विश्व वातावरण दिवस हरेक वर्ष चाहिँ यस वर्ष पनि भव्य रूपमा मनाइयो। हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र भन्ने उद्घोष सहित स्वस्थ र स्वच्छ वातावरणमा बाँच्न पाउने मान्छेको अधिकारलाई सुनिश्चित गर्ने उद्देश्य सहित देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रमहरू आयोजना गरी विश्व वातावरण दिवस सम्पन्न भयो। वातावरण स्वच्छ राख्ने, जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्ने, निष्कासित, उत्पादित तथा अव्यवस्थित किसिमका फोहोर मैलाहरूलाई आधुनिक ढंगले व्यवस्थापन गर्दै अधिकतम लाभ समुदायमा पुर्याउने सामाजिक संघ संस्था, सरकारी तथा गैर सरकारी संस्थाहरू बीच आपसी अन्तर्सम्बन्ध विकसित गर्न सहयोग पुर्याउने, उनीहरूको सिप, कार्यदक्षता र प्रभावकारिता बढाउन आवश्यक तालिम तथा प्रशिक्षण दिने, जलवायु अनुकूलन सम्बन्धी कार्यक्रमहरूको कार्यान्वयन गर्ने तथा प्रतिकूल प्रभावको न्यूनीकरण गर्दै सकारात्मक प्रभावबाट अधिकतम फाइदा लिने कार्यक्रमहरू सञ्चालन गर्ने र नेपालको वातावरणीय मुद्दालाई सशक्त ढंगबाट समाधानका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रलाई सचेत बनाउनका लागि स्थापित गैर सरकारी संस्था प्रज्ञा सीड्स नेपालको अगुवाईमा बौद्ध फाउन्डेसन, छोरगन महिला समाज, हिमालयन रुस ट्रु फुड्स, फोहोर मैला कञ्चन तथा बौद्ध क्षेत्र विकास समितिको सहकार्यमा बौद्ध स्तूपा वरपर सरसफाई, फोहोर स्थानमा वाल पेन्टिङ, चित्रकला लेखन, जथाभावी फालिएको फोहोर व्यवस्थापनका साथै फोहोरलाई कुहिने र नकुहिने वस्तुमा विभाजन गरेर कम्पोस्ट मल बनाउने विधि समेतको जानकारी दिइयो। हरेक वर्ष जुन 5 मा मनाइने वातावरण दिवसमा बी स्मार्ट, गो ग्रीन भन्ने आफ्नै नारा सहित सरोकारवाला संघ संस्थाहरू, संस्थाका प्रतिनिधिहरू तथा विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी तथा भिक्षु लगायत स्थानीय व्यक्तित्वहरूको पनि उत्साहजनक उपस्थिति रहेको सो कार्यक्रमको लागि जुन 3 देखि नै तयारी गरिएको थियो। विश्व सम्पदा सूचीमा रहेको बौद्धनाथ क्षेत्रलाई आधार बनाएर शून्य फोहोर व्यवस्थापनको लागि लेट्स क्लिन काठमाडौँ अवधारणालाई लागू गर्न प्रज्ञा सीड्स नेपालले फोहोर मैला व्यवस्थापनको पाइलट प्रोजेक्ट पनि यही क्षेत्रबाट सञ्चालन गरेको छ। कार्यक्रमको पहिलो दिन प्रज्ञा सीड्स इन्टरनेशनलका अध्यक्ष पियर चापुसटको उपस्थितिमा बौद्ध फाउन्डेसनले सचेतनाका लागि बौद्ध क्षेत्र वरपर सञ्चालनमा रहेका होटेल तथा रेस्टुरेन्ट व्यवसायका साथै सरोकारवालासँग फोहोर व्यवस्थापनका सम्बन्धमा जानकारी आदान प्रदान गरेको थियो। हामीले उहाँहरूसँग यो दिनबाट सुरु गरेर एक्जाम्पलको रूपमा राखेर बौद्धलाई सहभागी देखाउँ भन्ने अभियानमा लागेका छौँ। फोहोरलाई कसरी मोहर पार्न सकिन्छ भन्ने कन्सेप्टमा वर्ल्ड इन्भाइरोन्मेन्ट डे मनाइराखेको छ। ग्रीन इकोनोमी भन्छौँ हामीले त्यसलाई। कल्याण गुठीको प्राङ्गणमा सम्पन्न सो कार्यक्रममा सहभागीहरूले आफ्नो व्यावसायिक संस्था र फोहोर मैला व्यवस्थापनको बारेमा धारणा राख्नु भएको थियो। We separate the plastics, then the degradable things we put in a different bins to throw it actually. But now soon we'll start with some different ideas maybe. So at the moment that's all. नकुने चिजहरू चाहिँ एक साइडमा नकुने चिजहरू चाहिँ एक साइडमा राखेर अहिलेसम्म युज गरिरहेको छौँ। अहिलेसम्म हाम्रो त्यो डस्टबिनहरू छुट्टा डिफ्रेन्ट चाहिँ गरेको छैनौँ होइन। अब कुहिने चिजहरू एकातिर राखिन्छ अनि प्लास्टिकहरू डिफ्रेन्ट राखिन्छ, तर अब जुन चाहिँ डम्पिङ गर्नु कम्पोस्ट बनाउनलाई चाहिँ हामीसँग लिमिटेड प्लेस भएको थियो, हामीले अहिलेसम्म गरेको छौँ। We started this project and we try to do something different, because we don't believe really in charity. We don't believe that we have to to be like parents to tell people what is good to do or what is not good to do. But why we think that we can share information on how we know that things could be done better and how it can be benefiting for everyone. साथै आयोजकले सम्पन्न गर्न लागेको कार्यक्रमले
बौद्ध क्षेत्रलाई प्रदूषण रहित बनाउन मद्दत पुग्नेछ भन्ने धारणा समेत राख्नु भएको थियो। कामना हाम्रो थियो कि यसरी संस्थाहरू मिलेर चाहिँ काम गरोस् भन्ने हाम्रो त्यो थियो। यो चाहिँ आज मैले सफल भएको महसुस गरेँ र आगामी दिनमा जुन किसिमको कार्यक्रम राखेको छ, विशेष गरेर फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने, बौद्धलाई वर्ल्ड हेरिटेज साइटलाई कसरी एउटा यो काठमाडौँको एक्जाम्पलरी एरिया बनाउने, त्यो कुरा सम्बन्धी हामीले थाहा पायौँ र अति नै खुसी लाग्यो र हामी यसमा साथ दिन तयार छौँ। त्यस्तै जुन 4 का दिन प्रज्ञा शीर्ष नेपालले छोरगन महिला समाज लगायत अन्य महिला समुदायलाई फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यशाला सम्पन्न गरेको थियो। 50 वटा घरबाट फोहोर मैला चाहिँ जम्मा पारेर भोलिको जुन कार्यक्रम छ त्यसमा हाम्रो एउटा सानो वर्कसप पनि छ। त्यसमा हामीले त्यसलाई कसरी छुट्याउने, कसरी व्यवस्थापन गर्ने र त्यसबाट हामीलाई के फाइदा हुन्छ, हामी त्यो सानो वर्कसपमा तपाईहरु सबैजनालाई देखाउनेछौँ। आज हामी पोलिथिन ब्याग्सहरु दिने गरेछौँ हैन। एउटा घरमा चाहिँ 2टा दिने, जम्मा चाहिँ कुइने चाहिँ एउटामा राख्ने, नकुइने चाहिँ अर्कोमा राख्ने। यो चाहिँ हाम्रो आजको बजारको अवस्था हो, जुन चाहिँ सानोतिनो किराना पसल छ अनि डिपार्टमेन्टल स्टोरहरू पनि छ, जसबाट चाहिँ हामीले दैनिक उपभोग्य सामानहरू घरमा लिएर आउँछौँ। घरमा लिएर आइसकेपछि हामीले त्यसलाई प्रयोग गरिसकेपछि पानीको बोतल होस् या तरकारी केलाएर फालेको फोहोर होस् या जुनसुकै प्लास्टिकको झोला होस्, हामीले लगाएर फालेको पुरानो लुगा नै किन नहोस्, सिसाको बोतलहरू नै किन नहोस्, त्यो सबै फोहोरको एउटा रूप हो नि। अनि कुइने फोहोरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो बगैँचामा बारीमा प्रयोग गर्ने हामीले मल जुन हुन्छ, जसलाई हामीले कम्पोस्ट मल भनेर प्रयोग गर्छौँ, जुन चाहिँ अर्को रासायनिक मलहरू भन्दा धेरै फाइदाजनक पनि हुन्छ र हाम्रो आफूले खाने चिजहरूलाई त्यसले राम्रो पनि बनाउँछ। मल बनाएपछि रसहरू पनि निक्लिन्छन्, जसलाई चाहिँ हामीले बायोग्यास भन्छौँ। ग्यास बनाएर त्यसबाट विद्युत उत्पादन पनि हुन्छ र हामीले भान्सामा जुन अहिले ग्यास प्रयोग गरेर खाना पकाउँछौँ त्यसको ग्यासको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। सो कार्यशालापछि महिला समूहहरूलाई विभाजन गरी बौद्ध क्षेत्रकै करिब 50 घर तथा रेस्टुरेन्टमा फोहोर संकलन सम्बन्धी घर दैलो कार्यक्रम सम्पन्न गरेको थियो। फरक फरक 2 रङका प्लास्टिक झोला समेत वितरण गरी कुहिने र नकुहिने फोहोरलाई संकलन गर्न लगाई कम्पोस्ट मल तयारी विधिका लागि संग्रहित गरिएको थियो। सो क्षेत्रमा जैविक झोला पनि वितरण गरिएको थियो। सोही दिन साँझ बौद्ध क्षेत्रको उत्तरी प्रवेशद्वार नजिकै रहेको फोहोर फाल्ने ठाउँमा वाल पेन्टिङ कार्य हिमालयन रुट्स टु फुड्सले सम्पन्न गरेको थियो। त्यसै गरी कार्यक्रमको तेस्रो दिन जुन 5 मा बिहानैदेखि बौद्धनाथ एरियामा मान्छेको चहल पहल रहेको थियो। कार्यक्रममा विभिन्न व्यक्ति, संघ संस्था तथा विद्यालय लगायत भिक्षुहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमको शुभारम्भ स्तूपा प्रवेशद्वार छेउमा रहेको ठूलो घण्ट बजाएर गरिएको थियो। आकर्षक ब्यानर र प्लेकार्ड सहित विभिन्न विद्यालयका विद्यार्थीहरूको समूह, विभिन्न गुम्बाबाट आउनुभएका भिक्षुहरू तथा सोही क्षेत्रमा सञ्चालित संघ संस्थाहरू प्रतिनिधिहरूका साथै स्थानीय बासिन्दाहरूको उपस्थितिमा वातावरण र्याली सम्पन्न भएको थियो। बौद्ध स्तूपाको सरसफाइमा बौद्ध भिक्षुहरूको सक्रिय सहभागिता पनि उल्लेखनीय रहेको थियो।
कर्मबा गुरुले 108 किसिमको गाइडलाइन्स दिनुभएको छ। मुख्य के गर्ने, संसारलाई यो पृथ्वीलाई कसरी संरक्षण गर्ने, सफा कसरी गर्ने, यसमा हामीले के सिक्नुपर्छ, ज्ञान के लिनुपर्छ, वाट इज राइट, 108 गाइडलाइन्स छ। त्यसको बाद अन्तर्भाग के छ भने त्यो गाइडलाइन्समा प्लास्टिक युज नगर्नु, पानी कसरी गर्ने, एनर्जी कसरी सेभ गर्ने, नचाहिँदो खेरो नफाल्ने, हाउ टु प्रोटेक्ट, हाउ टु सेभ, प्लान्ट द ट्रिज एन्ड गिभ द एजुकेसन। अघिल्लो दिन साँझ वाल पेन्टिङ गरिएको भित्तामा चित्रकला लेखन कार्य पनि सञ्चालन गरिएको थियो। साथै बौद्धनाथ क्षेत्रको केही पर निजी जमिनमा थुपारिएको फोहोर सबैको सक्रियतामा संकलन गरी व्यवस्थापन पनि गरिएको थियो। हातमा पन्जा र नाकमा मास्क लगाएका युवा विद्यार्थीहरू तथा भिक्षुहरूको अग्रसरता हेर्दा लाग्थ्यो अबको दिन प्रदूषण मुक्त दिन हुनेछ। त्यसैगरी संकलन गरिएको घर घरको फोहोर छोरगन महिला समाजका सदस्यहरूबाट कम्पोस्ट मल बनाउने स्थानसम्म लगिएको थियो। साथै सोही स्थानमा प्रज्ञा सीड्स नेपालले संकलित फोहोरलाई कम्पोस्ट मल बनाउने विधिका बारेमा जानकारी गराएको थियो। यो मल बनाउने एउटा स्याम्पल मात्रै हो। यसको के हुन्छ भनेपछि यसलाई हामी माथिबाट अहिले सबै अर्ग्यानिक वेस्ट राखिसकेपछि झारपात राखेर र माइक्रो अर्ग्यान भन्ने अलिकति हुन्छ लिक्विड, त्यो राखेर यसलाई छोपिदिन्छौँ। अनि त्यो छोपेर राखेको 45 दिनमा मल भएर परिवर्तन हुन्छ। त्यो 45 दिन लाग्छ। बौद्ध क्षेत्रको केही पर रहेको पार्कमा प्रज्ञा सीड्स नेपालले कुहिने र नकुहिने वस्तुहरूको पहिचानका लागि कार्यशाला सञ्चालन गरेको थियो। ड्रममा पनि बनाउन मिल्छ, प्लास्टिकको ड्रम, कलामको अरू ड्रमहरू हुन्छ नि त्यसलाई पनि काटेर पनि बनाउन मिल्छ। अनि कुहिने फोहोर राम्रो मल बनाउनलाई र छिटो मल बनाउनलाई चाहिँ हामीले ठुलो यस्तो ठुलो ठुलो टुक्राहरू नराख्ने, राख्नु पर्यो भने पनि सानो सानो पारेर राख्नु। साथै वातावरण दिवस मनाउन आएका विद्यार्थीहरूको मनोरञ्जनका लागि विभिन्न खालका खेलहरू पनि खेलाएको थियो। सोही स्थानको अर्को छेउमा बौद्ध फाउन्डेसनले नकुहिने फोहोर वस्तुबाट निर्माण गरिएका सामग्रीहरूको प्रदर्शनी सञ्चालन गर्नुका साथै नकुहिने वस्तुको पुनर्प्रयोग तरिकाको बारेमा जानकारी समेत दिएको थियो। वातावरण दिवसमा सहभागीलाई खेल मनोरञ्जन प्रदान गर्न गोदावरी एल्मुनाईका एस्ट्रो बोइज तथा स्थानीय समूहले आकर्षक आधुनिक नृत्यहरू प्रस्तुत गरेका थिए। अपराह्न स्थानीय ज्ञानगुठीको सभाहालमा वातावरण संरक्षणमा
समुदायको दायित्व र भावी कार्यक्रमका सन्दर्भमा प्यानल डिस्कसन कार्यक्रम भएको थियो। सो कार्यक्रममा प्रज्ञा सीड्स इन्टरनेसनलका अध्यक्ष पियर च्यापुसटले सहजीकरण गर्नुभएको थियो। सो कार्यक्रममा वातावरण संरक्षणमा संलग्न सङ्घ संस्थाका प्रतिनिधि, वातावरणविज्ञहरू, सरकारी प्रतिनिधिहरू, चिकित्सक, इन्जिनियर तथा स्थानीय व्यक्तित्वहरूका साथै युरोपियन युनियनका हेड अफ कोअपरेसनका लुइस नभारोको समेत उपस्थिति रहेको थियो। उहाँहरू सबैले वातावरण प्रदूषण सम्बन्धी चासो राख्नुका साथै आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। So where green economy enters in? Actually, to achieve zero waste, we have different tools. You need awareness in the people. You need to mobilize the communities. Who are the communities? Here the communities are the local people living. They are also the private actors. They are also the government. You have to make those people work together to be able to avoid the waste. Infrastructure is also necessary. But you need sustainable infrastructure. Sustainable in the way that you have to involve the private sector properly, but also the local community. Plastic यति हानिकारक छ भने र नेपालीहरूले त्यसको गलत पक्ष या खराबी पक्षको बारेमा जानकारी नभएको अवस्थामा यसलाई प्रयोग गर्न हुन्न भनेपछि यो साँच्चै हाम्रो समाजमा हानिकारक छ, यो रोगको स्रोत छ भन्ने यदि हो भने नेपालमा प्लास्टिक उत्पादनको लागि हामीले ब्यान किन नगर्ने? तपाईहरुलाई थाहा होला नहोला, I have informal डाटा जुन एउटा मेडिकल को एउटा हस्पिटलबाट जुन बाइप्रोडक्ट्स निस्किन्छ त्यो जति चाहिँ हानिकारक अरू कुनै पनि हुँदैन। I have that information. यो कुइने फोहोर नकुइने फोहोर एक ठाउँमा छुटाउनुपर्छ भन्ने कुरामा घरको एउटा महिलाले थाहा पाएर छुट्दैन त्यो कुरा, किनकि महिलाले त मिलाएर दुईवटा भाँडामा दुई खडी फोहोर कुइने र नकुइने छुटाइरहेको हुन्छ भने पुलिसले गएर चाहिँ त्यो कागज उनीहरूले भनेको अब धेरै काम कुरा गर्दा कागज प्लास्टिकहरू हुन्छ त त्यो लगेर जुनसुकै ठाउँ पनि हाल्न सकिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ घरको पुरुषहरूले पनि यो कुराको चेतना हुनुपर्छ जस्तो मलाई लागेको छ। वेस्ट इज नट स्टार्टेड मटेरियल, यो चाहिँ यो स्टार्ट गर्ने चिज त्याग्ने पाल्ने विषयवस्तु होइन, यसलाई चाहिँ व्यवस्थापन गर्ने विषय हो भनेर हामीले बुझाउन किनभने हाम्रो अरू थुप्रै कुरा छ भने अहिले धेरै खालको कुराहरू आएको छ, टेक्नोलोजीको कुरा आएको छ, वेस्ट टु इनर्जी भन्छ हामी। It's really encouraging for us to see the commitment on the side of the municipal authorities, but also on the grassroots level in the local communities, and to see the efforts that are being put in by all these organizations that are organizing this event. I mean, of the things that I understood the importance of the formal education system and the awareness. Rana was mentioning also the awareness, and we think really this is super important, but also one of the issues that is essential and one of the key principles in the green economy is that it also pays, that it's also profitable, and people can get a benefit from this is one of the principles of the green economy, is that at the end of the day, if there is a benefit from the composting, the people that starts the process by segregating at home the organic waste also sees a little bit of the profit, and that's a challenge to put in place a system that the person at the beginning of the chain also has an incentive, a monetary incentive. I mean, there is the awareness part and the education part has to be complemented with the economic incentive that Rana was also. I was thinking, this is like vocational training that we have. We also send youth to different vocational training. So if something like how to manage it with solid waste, some sort of that kind of training comes in Bogda or in Kathmandu, it can also create manpower, like it can create jobs as well. So I feel this is very important. गुन्द्रुक भनेको मुला र सागको पात, त्यो सागको पातलाई पखालेर खाल्टो खनेर सफा गरेर त्यसलाई कुवाएर निकालेर सुकाएर हामी त्यसको सुप बनाएर खान सक्छौँ क्या। हामी नफाल्ने कुरालाई हामी त्यसरी त्यसलाई कुवाएर गर्न सक्छौँ भने फाल्ने कुरालाई हामी कुहाउन सक्दैनौँ, हामीलाई आउँदैन त्यो कुरा, हाम्रो अवश्य पनि आउँछ। हामीलाई के कुरा चाहिँ आउँदैन भन्दाखेरि हामीलाई चाउचाउ हामी खाँदैनौँ, चाउचाउ हामीलाई खान सिकाइयो, चाउचाउको खोर कहाँ खान सिकाइएन, हामी चुइङ खाँदैनौँ, चुइङ खान सिकायो तर चुइङको खान सिकाइएन, त्यो कुरा चाहिँ हामीलाई आउँदैन।
our peer and we are very much motivated. Maybe we can start these things right away from maybe this week. We can start with our own strategy and all these things, how we can go door to door and make people aware to segregate the things. At least they should segregate the organic waste in one dustbin and non-organic another dustbin. And some hazardous things, maybe they should give separately to the garbage collector. And I want to tell one more thing, that greenery is very important. Okay, we are talking about the green economy. All about is that how we can generate money out of the waste and make more greenery. We plant a tree, maybe in the Kathmandu, inside the Kathmandu, in the roads, or maybe other mountains in the Kathmandu. So Kathmandu will be more green. But we want to create more social entrepreneurs also. So that social entrepreneurs should be producing compost or biogas and generating electricity out of biogas, and they can make money out of that also. So we need a more social entrepreneur in Kathmandu. In urban city like Kathmandu, we need more social entrepreneurs. So we are ready to train the social entrepreneur also and make them work in our pilot project or make them work in our bigger way whenever we cover the other part of the Kathmandu. So this is my things to tell for today. Thank you. जुन 5 साँझको समय सबै कार्यक्रमहरू सम्पन्न भइसकेका थिए। बाँकी थियो वातावरण दिवसको कार्यक्रम समापन गर्ने। प्रज्ञा शीर्ष नेपाल लगायतका स्थानीय संघ संस्थाको पहलमा बी स्मार्ट गो ग्रीन लेखिएको दीप प्रज्वलनका लागि तयारी अवस्थामा राखिएको थियो। विभिन्न सांस्कृतिक वेशभूषामा सजिएका बालबालिकाहरूले सो दीप प्रज्वलन गरी कार्यक्रमको समापन गरेका थिए। जनसंख्या वृद्धि र प्राकृतिक स्रोतको प्रयोग एक अर्कामा अन्तर सम्बन्धित हुने देशमा हरित अर्थतन्त्रको खोज गर्नु आजको आवश्यकता हो। त्यसैले वातावरण जोगाउन आजैदेखि कम्बर कसौं, भावी पीढीको लागि सुन्दर र हरियाली पृथ्वीलाई जीवन्त राखौं।